बिजेपी सरकारलाई आज हामीले 20 वर्ष लाग्न थाल्यो कि चारपल्ट हामीले यहाँबाट जिताएर पठायौँ एमपीको निम्ति, र उहाँले सरकार बनाए पश्चात र सायदै बङ्गालमा त पहिलो बिजेपीले खाता खोलेको नै दार्जिलिङदेखि नै एमपीको, र यी सबै कुराहरूलाई ध्यानमा राख्दै र यो समय चाहिँ हामीमा के माने यति डरलाग्दो भएर बित्दै गयो कि, र यो समयले तपाईँ हामीले चाहिँ यो कालो झन्डा निकाल्नुपर्ने हाम्रो बाध्यता र गोर्खा जातिमाथि भएको अब जुन चाहिँ सरकारको अनदेखाइ र विशेष भारत सरकारलाई नै हामी किनभनेदेखि सिलगढीसम्म आएर नरेन्द्र मोदीज्यू भारतको प्रधानमन्त्रीले आफ्नो मुखबिन्दबाट चाहिँ गोर्खाको अब सपना चाहिँ अब नजिकमा आइसकेको छ, गोर्खाको अब काममा काम लाग्ने चाहिँ न्यानो समय एकदमै नजिक आइसकेको छ, तर अब कहिले गोर्खाको आँगमा चाहिँ कहिले काम लाग्ने, र यो सबै कुरालाई ध्यानमा राखेर नै आज हामी आफ्नो हरियो झन्डालाई पनि अलिकति पर सारेर कालो झन्डामा हामी अगाडि आएको छौँ, र हामी विपक्षी दाजुभाइहरूलाई पनि यो भन्छौँ एकछिन तपाईँहरूको पनि झन्डालाई पर सारेर हामी तपाईँ चाहिँ एक जग्गामा आएर चाहिँ किनभने तपाईँ हामीले गोर्खा जाति हौ र पाहाडले मुक्ति पायो भने त्यसको उपभोग तिमीले पनि पाउँछौ, तिम्रो नानीले पनि पाउँछ, तिम्रो नाति पलातीले पनि पाउँछ, त्यो हाम्रो मात्रै जिम्मेवारी होइन, र विपक्षी दाजुभाइहरूलाई चाहिँ अब मन किसिमले चाहिँ कालो झन्डा ल्याउने बित्तिकै उहाँहरूको घन्टी बस्नु थाल्यो, आहा के चाहिँ हुँदैछ अब, त्यस्तो होइन, यो कसैको सत्ता लिनुलाई हामीले हासिल गर्नुलाई यो गरेको होइन, र हाम्रो लिडर्सहरूमा पनि त्यो चिज चाहिँ मान्छेता हुनुपर्छ, हामीले कसैले बसेको चौकीलाई हत्याउनुलाई यो चिज गरेको होइन, हामीले हाम्रो बिजेपी गभर्मेन्टलाई एमपी जिताएर पठाएको हो, त्यसको अधिकार मागेको, जिताएको थियौँ भनेर अधिकार मागेको, दिएको थियौँ भनेर हामीले पनि माग्ने हाम्रो अधिकार छ, निर्धक्क भएर तपाईँहरूले माग्नु सक्नुहुन्छ, हामीलाई न्याय चाहिन्छ, गोर्खा जाति एकदम डबाडोल अँध्यारो उहाँ बसिरहेको छ, यता जिटिएले भन्छ म त विकासको निम्ति आएको, विकासको निम्ति आएको भए आज कृष्णमा बगानमा बस्ने दाजुभाइलाई सोध्नु त जिटिएले कति उनीहरूले गरेछ विकास, र पहाडको यो चारैतिर जुन चाहिँ यो फैलिएको विकास हेर्नुहोस् न, एउटा गोर्खा जातिलाई राखेर हेर्नुहोस्, गोर्खा जाति भर्सक सिकेको विकास हेर्नुहोस्, तपाईँ र म कहाँ 99 पुगेको मान्छे सुन्नमा आएर झरिसकेको छु, आज सायदै मोहन घिसिङज्यूले यो निर्णय नलिएको भए आउने दिनमा तपाईँ र मलाई चाहिँ यहाँ कुनै पनि यस्तो राजनीतिक दल छ कि एलोमन्डाले जस्तो निर्णय पनि प्राय कमतार भइसकेको छ, र राजु मिश्र भाइलाई त हामीले त पहाडको समस्या लिएर तिमीले ब्रिज भएर सरकारमा काम गर्थ्यो जातिलाई मुखी बनि भनेर पो चिनाएर नाली झोडा बाँड्नुमा बिउलाई के बाँड्नुमा म व्यस्त रहेछु, हामी यो कुरोलाई दाजुको साथमा भन्नु सक्छौँ कि राजु भाइलाई हामीले गोर्खाको उन्मुक्तिको निम्ति सितारा पठाएको या दारवार सब्जीको लागि पठाएको होइन, नाली झोडाको निम्ति पठाएको होइन, र उता यहाँ त राजनीति गर्नुमा व्यस्त देख्छौ, कमिटी बनाउनुमा व्यस्त देख्छौ, तिमीले त यहाँ कमिटी बनाए पनि जित्छौ नबनाए पनि जित्छौ, किन समस्त गोर्खा जातिले हामीले बिजेपीलाई एउटा विश्वास राखेको छौँ दियो भने न्यायको श्रेय दिन्छ, तर आज उसले त्यो चिजलाई अनदेखा गरेर हामीमाथि नै अलिकति हेरपाए भन्छ नि लेफ्ट एन्ड राइट, केन्द्र सरकारको पनि लाटे भकुण्ड राज्य सरकारको पनि लाटे भकुण्ड हो गोर्खा जाति, आज हामी त्यो अवस्थामा पुगेको छौँ, हेर्नुहोस् यसर्थ कालो झन्डा घर घरमा लगाएर हामीले विरोध जनाउनु सक्नुपर्छ, कालो झन्डाको उद्देश्य के हो उसको भनाइ के हो, गोर्खा जाति खुसी छैन, पहाड खुसी छैन, तराई बरास खुसी छैन, हाम्रो यो अधिकार हो, मौलिक अधिकार हो, कालो झन्डा देखाएर हामी खुसी छैन भन्नु सक्छौँ, हामी पनि यो देशको नागरिक हौ, यो कुरो तपाईँ हामीले दाबीको साथमा भन्न सक्नुपर्छ, अब
जेएनएलए पार्टीले आफ्नो झण्डालाई पर सारेपछि त अन्य अन्य राजनीतिक दलले पनि झण्डालाई अलिकति उता राखेर एकजुट हुने समय आयो। तिमीले यदि झण्डा नसारिकन तिमी पनि थम्मा लागेर बस्यो भने तिमी कहिले आउँछौ, कहिले आँगमा घाम लाग्ने हो? को नाली झोडाको लागि आना थाप, को मासु भातको लागि आना थाप, जातिको लागि त सिरियस त कोही पनि छैन। यसर्थ मोहन घिसिङज्यूले एउटा ठुलो भन्दा ठुलो निर्णय लिएको छ, त्यो निर्णयलाई हामी शिरोपर गर्दै जेएनएलए खरसाङ ब्रान्चले पूर्ण रूपले समर्थन जनाएको छौँ। यसर्थ तपाईँहरूको आज प्रतिनिधि सभा हामीले बोलाएको हौ। एक इन्ची पछाडि फर्केर हेर्ने छैन, आफ्नो जो लाइन लिएको छ अध्यक्षले र आफ्नो जुन चाहिँ केन्द्र सरकारलाई जुन चाहिँ हाम्रो भनाइ छ भारत सरकारलाई, त्योदेखि हामी एक इन्ची ब्याकवर्ड हुने छैन। यसको निम्ति चाहे जे होला होला भनेर हामीले अगाडि कम्मर कसेको छौँ। हामीले खुकुरी बोकेर हिँड्नु भनेको होइन, खदुवा पड्काउनु भनेको होइन, हाम्रो यो आफ्नो आन्दोलन गर्ने यो तरिका हो कि कालो झण्डामा हामी खुसी छैनौँ भनेर भारत सरकारलाई हामी यो चाहिँ सन्देश दिन चाहन्छौँ। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् रबनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रवनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणि प्लाजा, बागाजती रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। कन्ट्याक्ट नम्बर 9933990001।